दुपाल चोकमा समर्थन गरेका छौँ र अहिलेसम्मको चाहिँ नि हाम्रो अनुगमन र हाम्रो मूल्याङ्कनको रिपोर्टमा यी दुई ठाउँमा जहाँ हामीले समर्थन गरेका छौँ उहाँहरूलाई दुवै नेताहरूले जनादेश प्राप्त गर्नुहुनेछ र दुवै नेताहरूले पशुपति शमशेर राणा र बाबुराम भट्टराईले चुनाव जित्नुहुनेछ भन्ने हाम्रो आकलन छ अहिलेसम्मको। र त्यसले प्रदेश सभामा हामीले अन्य हाम्रा गठबन्धनका पार्टीहरूलाई 8 चाहिँ प्रदेश सभाको सिटमा चाहिँ हामीले समर्थन गरेका छौँ र जम्मा 74 मध्ये 66 सिटमा चाहिँ हामीले नेपाली काङ्ग्रेसको उम्मेदवारहरू हामीले उठाएका छौँ यो पहिलो चरण। र यसमा अहिले हाम्रो चुनाव चाहिँ नि परिचालन र प्रचार र जनसम्पर्कका लागि हामीले तीव्र रूपमा हामीले कामहरू गरिरहेका छौँ। मतदान केन्द्रसम्म आइपुगेका मतदाताहरूले दिएको मत बढाएको बेलामा त्यो सदर भइदियो भने त्यसले हाम्रो लोकतान्त्रिक पद्धतिलाई बलियो पनि पुर्याउँदछ र जनताले जसलाई चुन्न चाहेको हो त्यही उम्मेदवारले विजय पनि प्राप्त गर्दछ। त्यहाँ अहिले पहिलोपटक हामीले हाम्रा मतदाताहरूलाई लक्षित गरेर मतदान प्रशिक्षणका लागि पनि विभिन्न चरणमा विभिन्न तहगत कार्यक्रमहरूलाई अभियानको रूपमा लगेका छौँ कि हरेक मतदाताले आफूले दिएको मत सदर हुने गरी नै उहाँहरूले मत दिन सक्नुहोस्। हाम्रा खास गरेर वृद्ध बुवा आमाहरू र कतिपय साक्षर नभएका दाजुभाइ दिदीबहिनीहरूले पनि मतदानमा उत्साहजनक रूपमा भाग लिने तर हामीले मतदानको समुचित चाहिँ तालिम नदिएका कारणले अभ्यास नगरेका कारणले मतबदर हुने कतिपय झुकिएर या आतिएरै हतारमा मतदान गर्दाखेरि पनि मतपत्र चाहिँ बदल हुने अवस्थाहरू पनि छ र पछिल्लो स्थानीय निकायको निर्वाचनमा 1.7% मत चाहिँ बदल भएको छ। यो धेरै ठुलो सङ्ख्या हो र त्यस कारणले यो बदल मतको चाहिँ नि सङ्ख्या धेरै निम्न बनाउन सकियोस् यसका लागि पनि हामीले एउटा अभियानकै रूपमा लिएर गएका छौँ।